हरि ओम वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रीलिंग महापुराण को जय हो। समादरणीय वंदनीय प्यारा प्यारा भक्त सज्जन वृन्द, हजुर समक्ष श्रीलिंग महापुराण कथा लिएर आउने क्रममा आजको नयाँ भाग 14 मा तपाई हामी उपस्थित भइसकेका छौं। अब यस्ता प्रकारले हजुरहरु समक्षमा कथा राख्दै आउने क्रममा अब यहाँ राजर्षि ययातिको आख्यान र ययातिको गाथा रहेको छ। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त सज्जन वृन्द, सूतजी भन्नुहुन्छ, नहुसका छोरा प्रभु ययातिले आफ्ना छोरा पुरुलाई राज्यमा अभिषेक गरेका थिए। हिजो हजुरले यो कथा सुन्नुभयो, किनकि पुरुले उनीमाथि उपकार गरेका थिए। कान्छा छोरा पुरुको अभिषेक गर्ने इच्छा गरेका राजालाई ब्राह्मण आदि वर्णका मनुष्यहरूले भन्न लागे, हे प्रभु, हे राजन, शुक्राचार्यका नाति र देवयानीका छोरा जेठा यदुलाई छाडेर कान्छा पुरु राज्यका अधिकारी कसरी हुन सक्दछन्? हामीहरूले तपाईलाई धर्मको पालना गर्नुहोस् भनेर यस्ता प्रकारले अनुरोध गरिरहेका छौं भनेर ब्राह्मणहरूले भनिसकेपछि ययातिले अगाडि गएर भन्दछन्, ब्राह्मण प्रमुखा वर्णः सर्वे शृण्वन्तु मे वचः, ज्येष्ठं प्रति यथा राज्यं न देयं मे कथञ्चन। ब्राह्मण आदि वर्णका सबै मानिसले मेरा कुरा सुन्नुहोस्। तपाईहरूले प्रश्न गर्नुभयो कान्छालाई किन राज्य अभिषेक भनेर। म उत्तर दिँदैछु, म जेठा छोरालाई कुनै पनि परिस्थितिमा राज्य दिन्न। जेठा मेरा यदुले मेरो आज्ञाको पालना गरेनन्। जसले आज्ञाको पालना गर्दैन उसलाई कसरी म राज्य दिन सक्दछु? भोलि अरु जनताको आज्ञा पनि त पालन नगर्लान्। यो कुरो बुझ्नु पर्यो। जो आफ्ना पिताप्रति विपरीत बुद्धिले युक्त हुन्छ त्यसलाई सज्जनहरू पुत्र मान्दैनन्। बुबा आमाका वचनको पालन गर्ने छोरालाई मात्र अथवा छोरीलाई मात्र आफ्ना सन्तान हुन् भनेर सज्जनहरूले प्रशंसा गर्दछन्। वास्तवमा त्यही नै छोरो हो जसले बुबा आमासित पुत्र भावमा रहेर व्यवहार गर्दछ। यदुले मेरो अवज्ञा गर्यो, यसै प्रकारले तुर्वसु, द्रुहु र अनुले पनि मेरो धेरै अवहेलना गरे। पुरुले मेरो आज्ञाको पालन गरे, साथै उनले मेरो विशेष सम्मान पनि गरे। जसले मेरो बुढ्याई ग्रहण गर्यो त्यो कान्छो छोरो पुरु नै मेरो उत्तराधिकारी हो। यसरी बुझ्नु पर्यो। शुक्राचार्यले देवयानीलाई प्रसन्न गराउनका लागि मलाई वृद्धावस्था प्राप्त होस् भन्ने श्राप दिनुभएको थियो। जब मैले उहाँसँग प्रार्थना गरेँ तब उहाँले बुढ्याईलाई संचारिणी एक अर्कामा साट्न सकिने बनाइदिनु भएको थियो। यसै प्रकारले काव्य एवं उषना नामले चिनिनु हुने शुक्राचार्यले आफै मलाई जुन छोराले हजुरको अनुकूल व्यवहार गर्नेछ त्यही नै हजुरको राज्यको उत्तराधिकारी हुनेछ भन्ने वर पनि दिनुभएको थियो। अतः म पुरुलाई राज्यमा अभिषिक्त गर्दछु, तपाईहरूले पनि अनुमति दिनुहोस् भनेर यसरी ययातिले ब्राह्मणहरूसँग अनुमति माग्दा भए। अगाडि गएर प्रजाहरू भन्दछन्, यह पुत्रो गुण सम्पन्नो माता पित्रोर हितः सदा। जुन पुत्र गुण सम्पन्न हुन्छ र सधैँ नै आमा बुबाको हितकर कार्यमा संलग्न भइरहन्छ त्यो छोरो सबै कल्याणको योग्य छ।
यसै प्रकारका गुणले युक्त भएको छोरो नै सानै भए तापनि राज्यको अधिकारी हुन्छ। अतः शुक्राचार्यको वरदानले गर्दा जसले तपाईका वचनको पालन गरे तिनै पुरु नै यस राज्यका योग्य छन्। यसलाई अन्यथा विपरीत बनाउन पनि सकिँदैन। सूतजी भन्नुहुन्छ, ऋषिहरूलाई एवं जानपदस्तुष्टै ऋत्युक्तो नहुषस्तदा। यस प्रकार जब प्रसन्न भएका नगरवासीहरूले नहुषका छोरा ययातिलाई भने तब उनले आफ्ना छोरा पुरुलाई राज्यमा अभिषेक गरेर तुर्बसुलाई दक्षिण पूर्वमा बस्ने आज्ञा दिए। त्यसपछि राजा ययातिले जेठा छोरा यदुलाई दक्षिण दिशामा नियोजित गरे। बाँकी दुईवटा छोरा द्रुह्यु र अनुलाई क्रमैले पश्चिम र उत्तर दिशामा नियुक्त गरे। नहुषका छोरा ययातिले 7वटा द्वीपले र सागरले शहीद भएको पृथ्वीलाई जितेर छोराहरूलाई राज्यका रूपमा 3 भागमा बाँडिदिए। यस प्रकार छोराहरूमा राज्य संक्रमित गरेका र हर्षपूर्ण चित्त भएका राजा ययाति बन्धुहरूमा भार राखिदिएर प्रसन्न हुँदा भए। यसै प्रकार महाराज ययातिले पहिले नै यो गाथा गाएका थिए, जसरी कछुवाले आफ्ना सबै अंग आफूमै समेट्दछ त्यसरी नै जसको माध्यमले मनुष्यले आफ्ना समस्त कामनाहरूलाई आफैमा नियन्त्रित गर्दछ त्यसैद्वारा नै महान ऊ भनिन्छ। अन्यथा हजारौं कर्म गरे तापनि त्यसलाई महान भनिदैन। कामनाहरूको उपभोगद्वारा इच्छा कहिले पनि शान्त हुँदैन। जसरी हावीद्वारा अग्नि बढ्दछ त्यसरी नै कामनाको उपभोग गरेपछि पनि कामना निरन्तर बढिरहन्छ। पृथ्वीमा जुन धान जौ सुन पशु र स्त्रीहरू छन् ती सबै वस्तु कुनै एकलाई पर्याप्त छैनन्। यो कुरा बुझेर मनुष्यले कामनादेखि मुक्त हुनु पर्दछ। जब मनुष्यले सबै प्राणीहरू प्रति मनोवचन र कर्मद्वारा पापमय भावना राख्दैन तब त्यसले ब्रह्मलाई प्राप्त गर्दछ। जब ऊ अरूबाट डराउँदैन तब अरू पनि उसबाट डराउँदैनन्। अब यहाँ यसरी बताइएको छ, जब उसले अरूको निन्दा गर्दैन र अरूको द्वेष गर्दैन भने तब ब्रह्मलाई उसले प्राप्त गर्दछ। जुन तृष्णा दुष्ट बुद्धि भएका मानिसबाट ठूलो दुःखले मात्र त्याग गर्न सकिन्छ। जुन तृष्णा मानिस बुढो भए तापनि बुढो हुँदैन। जुन तृष्णा प्राणलाई अन्त गर्ने वा शरीरका नजिकमा रहने रोग हो, यो तृष्णा नै के हो? रोग हो। त्यस तृष्णालाई जसले त्याग गर्न सक्दछ त्यसले मात्र सुख प्राप्त गर्दछ। जीर्ण मनुष्यका केश जीर्ण हुन्छन्, जीर्ण मनुष्यका दाँत जीर्ण हुन्छन्, उसका आँखा र कान पनि जीर्ण हुन्छन्। केवल तृष्णा नै सधैँ उपद्रव विहीन रहन्छ। उपद्रव गरिरहने त यही हो। अरू त सबै जीर्ण हुन्छन्, बुढा हुन्छन्, तर तृष्णा कहिले पनि बुढो हुँदैन, अर्थात सधैँ तरुण बनिरहन्छ। सबै प्राणी स्वभावतः जीर्ण बन्दछन्, यसमा कुनै सन्देह छैन। तर मनुष्य जीर्ण भए पनि जीवनको आशा, बाँच्ने इच्छा र धनको आशा जीर्ण कहिल्यै पनि हुँदैन। संसारमा जुन काम सुख छ र जुन दिव्य स्वर्गीय महान सुख छ त्यसले तृष्णाको क्षयबाट उत्पन्न हुने सुखको 16 भागको 1 भाग पनि प्राप्त गर्न सक्दैन। यसो भनेर ती राजर्षि ययाति पत्नीका साथमा वनमा गए। महायशस्वी ययातिले भृगु तुंगमा निराहार बसी तपस्या गरे। उनी त्यहीबाट पत्नीका साथमा स्वर्गमा प्राप्त भए। उनका पवित्र र देवर्षिद्वारा सत्कृत 5वटा वंश थिए। जसरी सूर्यका किरणले सम्पूर्ण पृथ्वीलाई ढाकेका हुन्छन् त्यसरी नै तिनीहरूले पनि सबै पृथ्वीलाई ढाकेका थिए। जसले ययातिको पुण्य चरित्र पढ्दछ अथवा ययातिको यो कथालाई सुन्दछ भने ती मनुष्यहरू भविष्यमा गएर धनी मानी बन्न सक्नेछन्। सन्तान युक्त, आयुष्मान, कीर्तिशाली र बुद्धिमान हुन्छन्। साथै सबै पापबाट मुक्त भएर शिवलोकमा प्रतिष्ठा प्राप्त गर्दछन्। सर्व पाप विनिर्मुक्तः शिवलोके महीयते। यसै प्रकारले अगाडि गएर ययातिका छोरा यदुका वंशको वर्णन गरिएको छ। प्यारा भक्त भागवतहरू, यदुर्वंशम प्रवक्ष्यामि ज्येष्ठस्योत्तम तेजसा। हे ऋषिहरू हो, अब म उत्तम तेजले युक्त भएका ययातिका जेठा छोरा यदुको वंशको क्रम अनुसार वर्णन गर्दछु। वंश वर्णन बताइरहेको मबाट हजुरहरूले यथार्थ जानकारी लिनुहोस् भनेर यस्ता प्रकारले सूतजी भन्नुहुन्छ। यदुका देवकुमार जस्ता 5वटा छोरा भए।
तिनमा सहस्त्रजित जेठा थिए। अरू छोराहरूको नाम क्रोष्टु, नील, अजक र लघु थियो। सहस्त्रजितका शतजित नामका पिताजी जस्ता नै पार्थिव छोरा भए। यसै प्रकारले शतजितका ठूलो कीर्तिले युक्त भएका 3वटा प्रख्यात छोरा पनि भए। तिनीहरूको नाम हय र राजा वेणुहय थियो। हयका जुन छोरा थिए ती धर्म नामले प्रख्यात भए। हे विप्रहरू हो, धर्मका धर्मनेत्र नामका छोरा भए भन्ने सुनिन्छ। धर्मनेत्रका छोरा कीर्ति र कीर्तिका छोरा सञ्जय भए। सञ्जयका महिष्मान नामका धार्मिक छोरा भए भने यस्ता प्रकारले महिष्मानका भद्रश्रेणीय नामका प्रतापी छोरा भए। भद्रश्रेणीयका दुर्दम नामका छोरा राजा भए। दुर्दमका बुद्धिमान छोरा धनक नामले प्रसिद्ध थिए। धनकका कृतवीर्य, कृताग्नि, कृतवर्मा र कृतौजा नामका 4वटा लोकमान्य छोरा भए। कृतवीर्यबाट कार्तवीर्यार्जुन, सहस्रार्जुन उत्पन्न भए। उनी आफ्ना 1000 बाहु हातद्वारा 7 द्वीपका श्रेष्ठ स्वामी बनेका थिए। यसै प्रकारले नारायण स्वरूप परशुराम त्यस समयमा उनको मृत्युको कारण बन्नुभयो। कार्तवीर्यार्जुनका 100 छोरा थिए। ती मध्ये 5वटा छोरा महारथी, अस्त्रहरूका ज्ञाता, बलशाली, वीर, धर्मात्मा र मनस्वी थिए। तिनीहरूको नाम सुर, सुरसेन, धृष्ट, कृष्ण र जयध्वज थियो। यसै प्रकारले राजा जयध्वज अवन्ती देशका प्रजाका पालक थिए। जयध्वजका तालजंग नामका महाबली छोरा भए। तालजंगका 100 भाइ छोरा भए। ती सबै छोराहरू पृथ्वी लोकमा तालजंग नामले प्रख्यात भए। 100 भाइ छोराहरूमा श्रेष्ठ छोरा वितिहोत्र महापराक्रमी राजा भए। वृष आदि नाम भएका उनका जुन अरू छोराहरू थिए ती सबै पुण्यकर्म भएका थिए। ती छोराहरूमा वृष नै वंश परम्परालाई अघि बढाउने छोरा भए। वृषका छोरा मधु भए। मधुका 100वटा छोरा भए। मधुका छोरा वृष्णि वंश प्रवर्तक भए भनेर यस्ता प्रकारले सुतजी भन्नुहुन्छ। वृष्णिका सबै वंशज वृष्णि र मधुका सबै वंशज माधव भनेर भनिन्छन्। यदुवंशसित सम्बद्ध यादवहरूलाई हय भनेर भनिन्छ। महात्मा हयका वितिहोत्र, हरियात, भोज, अवन्ती र सुरसेन नामका 5वटा गण वंश रहेका छन्। यिनीहरूलाई तालजंग पनि भनिन्छ। प्रख्यात सुर, सुरसेन, वृष, कृष्ण र 5औं जयध्वज, यिनलाई उत्तम हय भनिन्छ। यसै प्रकारले सुरसेनका वंशमा उत्पन्न भएका सबै राजा सुर एवं सुरसेन नामले प्रख्यात थिए। यसरी बताइएको छ। यी महात्माहरूका देश पनि सुरसेन नामले चिनिन्छन्। वितिहोत्रका छोरा अनर्थ नामले प्रसिद्ध भए। कृष्णका दुर्जय नामका छोरा भए भनेर यस्ता प्रकारले यहाँनिर बताइएको छ। अगाडि गएर शत्रुहरूलाई दमन गर्ने यहाँनिर प्यारभक्त भागवतहरू कृष्णका दुर्जय नामका छोरा भए भनेर यसरी बताइएको छ। अब राजा श्री क्रोष्टुको उत्तम पुरुषार्थ भएका छोराहरू जन्मिएको वंशमा भएका व्यक्तिहरूको नामका बारेमा श्रवण गर्नुहोस् भनेर यस्ता प्रकारले यहाँ भन्नुहुन्छ। क्रोष्टको यसै कुलमा वृष्णि वंशलाई चलाउने, उत्कर्षमा पुर्याउने भगवान विष्णु वासुदेव कृष्ण उत्पन्न हुनुभएको थियो। यस्तै प्रकारले क्रोष्टुका एउटा मात्र ब्रिजिनीवान नामका महायशस्वी छोरा थिए। उनका छोरा स्वाति भए र स्वातिका छोरा कुशंकु भए। यसपछि सन्तानको इच्छा गर्ने महाबली कुशंकुले अनेक प्रकारका साथै पर्याप्त दक्षिणा भएका महायज्ञहरूद्वारा यजन गर्दा भए। यसको परिणाम स्वरूप उनका चित्ररथ नामका छोरा उत्पन्न भए जो शुभ कर्मले युक्त थिए। चित्ररथबाट शशबिन्दु नामका पराक्रमी छोरा भए। उनले पर्याप्त दक्षिणा भएका यज्ञ गरेका थिए र उत्तम तथा पवित्र व्रत आदि गरेका थिए। यस प्रकार उनी महाज्ञानी, महापराक्रमी, धेरै सन्तान भएका चक्रवर्ती राजा भए। यसै प्रकारले अगाडि गएर शशबिन्दुका 1000 छोरा भए भनेर बताइएको छ। अगाडि गएर यहाँनिर रुक्म कवचका बारेमा बताइएको छ। प्यारभक्त भागवतहरू अगाडि गएर ज्यामगकी पत्नी शैव्या शील सम्पन्न र पतिव्रता थिइन् भनेर यस्ता प्रकारले अगाडि गएर रणधृष्टका शत्रु वीरहरूका संहारक निधृति नामका छोरा भए भनेर बताइएको छ। यसरी वंश परम्परा बताउँदै अगाडि गएर
यहाँनिर भन्नुहुन्छ अगाडि गएर नवरथका छोरा दृढ रथ भएर दृढरथका छोरा शकुनी भए शकुनीबाट करम्ब उत्पन्न भएर करम्बबाट देवरात उत्पन्न भए। जय बोलौं श्रीलिंग महापुराणको जय जय होस्। यसै प्रकारले देवरातबाट देवराती उत्पन्न भए महायशस्वी राजा थिए उनी। देवरातबाट देवता जस्ता देवक्षत्र नामका छोरा उत्पन्न भए। देवक्षत्रका मधु नामका छोरा भए उनी ऐश्वर्यशाली महायशस्वी मधु वंशको वृद्धि गराउने राजा थिए। मधुबाट कुरुवंश नामका छोरा भए। कुरुवंशबाट अनु भए र अनुबाट पुरुष श्रेष्ठ पुरुतवान उत्पन्न भए भनेर यसरी बताइएको छ। अगाडि गएर ज्यामकका सृष्टि परम्पराको विस्तार पूर्वक हजुरहरु समक्ष मैले वर्णन गरे भनेर सुतजी भन्नुहुन्छ। जसले यो वंश परम्परालाई सुन्दछ अथवा पढ्दछ भने उनीहरुको आयु पनि लामो हुन्छ र यस सुख उनीहरुले प्राप्त गर्दछन् र अन्तिममा स्वर्ग गतिलाई प्राप्त गर्दछन्। प्रजीवत्येति वै स्वर्गम राज्यम सौख्यम च वदन्ति यसरी बताइएको छ। त्यसैले महायशस्वी व्यक्तिहरुको कुल वंशको परम्पराको चर्चा मात्र गर्नाले पनि चर्चा गर्ने व्यक्तिको जिब्रो पवित्र बन्दछ भनेर शास्त्रहरूले बताएका छन्। त्यसैले सत चरित्र भएका व्यक्तिहरुको मात्र आफूले स्मरण गर्नुपर्दछ। जय बोलौं लिंग महापुराणको जय जय होस्। अगाडि गएर चन्द्रवंशको वर्णन गर्ने प्रसंगमा भगवान श्रीकृष्णको अवतारको कथा र संक्षेपमा श्रीकृष्णको चरित्रको वर्णन यहाँनेरि गरिएको छ। सुतजी भन्नुहुन्छ सात्वतः सत्य सम्पन्न प्रजज्ञे चतुरः सुतान् भजनम भ्राजमानम च दिव्यम देवावृतम नृपम। यसै प्रकारले सुतजी भन्नुहुन्छ अगाडि गएर सत्यवादी सात्वतले तेजस्वी भजन दिव्य राजा देवावृत महाभाग्यशाली अन्धक र यदुनन्दन वृष्णि चारवटा छोरा जन्माए। अब यी चारैको वंश परम्परा यहाँनिर बताइएको छ। तेजस्वी भजमानका सृञ्जय देशकी राजकुमारीबाट अयुतायु शतायु र बलवान हर्षकृत उत्पन्न भए भनेर भनिन्छ। यसै प्रकारले सात्वतका छोराहरू मध्ये राजा देवावृतले मेरो शुभ सर्वगुण सम्पन्न छोरो जन्मियोस् यस्तो स्मरण यस्तो कामना गर्दै ठूलो तपस्या गरे। उनीबाट बब्रु नामका छोरा उत्पन्न भए। उनी पवित्र कीर्ति भएका उत्तम राजा थिए। यसै प्रकारले वंश परम्पराको प्राचीनलाई जान्ने विद्वानहरूले महान आत्मा भएका देवावृतका गुणहरूको प्रशंसा गर्दै यस्तो गाथा गाएका छन्। बब्रुको विषयमा जसरी हामीले टाढाबाट सुन्दछौं त्यसरी नै नजिकबाट पनि देख्दछौं। बब्रु मनुष्यहरूमा श्रेष्ठ छन् भने देवावृत देवताहरू समान छन्। 14,065 त्यस्ता पुरुष थिए जसले देवावृतका छोरा बब्रुबाट अमृत तत्व प्राप्त गरेका थिए। यसै प्रकारले विधिपूर्वक यज्ञ गर्ने बब्रु दान बुद्धि भएका पराक्रमी ब्राह्मणहरूको सम्मान गर्ने दृढ व्रतले युक्त कीर्तिशाली महातेजस्वी र सात्वतहरूका महारथी थिए। उनको वंशमा देवताहरू जस्ता भोजहरू उत्पन्न भए। यसै प्रकारले गान्धारी र माद्री दुई वृष्णिका पत्नी थिए यसरी बताइएको छ। गान्धारीले सुमित्र र मित्र नन्दलाई जन्माइन्। माद्रीले देवमिढुस नामका छोरा जन्माइन्। त्यसपछि उनीले अनमित्र र सिनी नामका दुईवटा छोरा पनि जन्माउँदी भइन्। ती दुवै छोरा उत्तम पुरुष थिए। अनमित्रका छोरा निघ्न भए। निघ्नका प्रसेन्द्र महाभाग्यशाली सत्राजित गरी दुई छोरा भए। सूर्य सत्राजितका प्राण जस्ता मित्र थिए। सूर्यले उनलाई श्यामन्तक नामको मणि दिएका थिए। त्यो मणि पृथ्वीमा सबै रत्नहरूमा श्रेष्ठ थियो। कुनै समयमा प्रसेनजित मणिले युक्त भएर शिकार खेल्न भनी गएका थिए। असहाय उनलाई एउटा भयंकर क्रूर सिंहले मारेको थियो। वृष्णिका कान्छा छोरा सिनीबाट सत्यका नामका सत्यवादी र सत्यनिष्ठ छोरा उत्पन्न भए। उनका छोरा युयुधान थिए जुन सात्यकी नामले प्रसिद्ध थिए। उनी सिनीका प्रतापशाली नाति थिए। यसै प्रकारले अगाडि गएर भन्नुहुन्छ युयुधानका छोरा असंग र असंगका छोरा कुणी भए। कुणीका छोरा युगन्धर भए। यिनीहरूलाई सिनीका वंशज अर्थात सैन्य भनेर भनिन्छ। माद्रीका छोराका युधाजित नामका छोरा उत्पन्न भए। यसरी बताइएको छ। वृष्णि वंशमा उत्पन्न भएका उनी स्वफलका नामले प्रख्यात भए। उनी तिनै लोकका हितकर्ता थिए। धर्ममा यसरी धर्मात्मा महाराज स्वफलको जहाँ बस्दथे त्यहाँ
न कुनै रोगको नै भय हुन्थ्यो न अनावृष्टिकै भय हुन्थ्यो। स्वफलले काशीराजकी छोरीलाई पत्नीका रूपमा प्राप्त गरेका थिए। काशीराजले आफ्नै गान्धिनी नामकी छोरी उनलाई दिएका थिए। गान्धिनी धेरै वर्षसम्म आमाका गर्भमा बसिन्। गर्भमा बसिरहेकी उनले जब जन्म लिनन् तब पिताले गर्भमै रहेकी उनलाई भने, तिमीले चाँडै जन्म ग्रहण गर, तिम्रो कल्याण होस्। तिमी किन गर्भमै बसिरहेकी छौ? त्यस समयमा गर्भमा रहेकी कन्या गान्धिनीले पिता काशीराजलाई यस्तो उत्तर दिएकी थिइन्, हे पिताजी, यदि हजुरले 3 वर्षसम्म प्रत्येक दिन एउटा गाई ब्राह्मणलाई दान दिनुहोस्। यदि दिनुहुन्छ भने म गर्भबाट बाहिर आउँछु। त्यसपछि पिताले भन्न लागे, तिमीले जस्तो चाहन्छौ म त्यस्तै गर्दछु। आफ्नो प्रतिज्ञा अनुसार पिता काशीराजले उनको कामना पनि पूरा गरे। तिनै कन्याका गर्भबाट सफलका अक्रूर नामका छोरा उत्पन्न भए भनेर भनिन्छ। अक्रूर दानी, पराक्रमी, विद्वान, अतिथि प्रिय एवं विधिपूर्वक यज्ञ सम्पन्न गरी अत्याधिक दक्षिणा दिने स्वभावका भएका थिए। शैवकी रत्ना नामकी छोरी थिइन्। यिनैलाई अक्रूरले पत्नीका रूपमा प्राप्त गरेका थिए। अक्रूरले शैव पुत्री रत्नाबाट जे जति छोराहरू जन्माएका थिए तिनका बारेमा यहाँ बताइएको छ। अक्रूरका र रत्नाका उपमन्यु, मागुवृत, जन्मेजय अनि गिरिरक्ष, उपेक्ष, शत्रुघ्न, अरिमर्दन, धर्मभृत, धृष्ट, धर्मा, गोधन, वर, आवाह र प्रतिवाह नामका छोराहरू उत्पन्न भए। अगाडि गएर सुमित्रका, चित्रका नाम भएका महायशस्वी छोरा उत्पन्न भए भनेर यस्ता प्रकारले यहाँनिर बताइएको छ। अगाडि गएर चन्दना, नक, दुन्दुबी नामले प्रख्यात भएका राजा भए। प्रख्यात राजा नलबाट अभिजित नामका छोरा उत्पन्न भए। यसै प्रकारले अभिजितका छोरा पुनर्वसु भए भनेर यस्ता प्रकारले बताइएको छ। अगाडि गएर राजा देवक भए। देवकबाट देववान, उपदेव, सुदेव र देवरक्षित नामका देवता जस्ता छोराहरू उत्पन्न भए। उनीहरूका 7 वटा बहिनीहरू थिए। राजाले ती सबै छोरीहरू वसुदेवलाई दिएका थिए। तिनीहरूको नाम वृषदेवा अनि उपदेवा, देवरक्षिता, श्रीदेवा, शान्तिदेवा, सहदेवा र देवकी थियो। अब उनीहरूमा देवकी वरिष्ठ र परम सुन्दरी थिइन्। उग्रसेनका 9 वटा छोरा थिए। कंस तिनीहरूका जेठा थिए। तिनीहरूका 100 करोडौं हजारौं छोरा नातिहरू थिए भनेर यस्ता प्रकारले बताइएको छ। यसै प्रकारले अगाडि गएर वसुदेवकी पत्नी थिइन् देवकी छोरी देवकी। उनी देवताहरूद्वारा पनि वन्दनीय, पूजनीय र पतिव्रता थिइन्। अनि बाल्हिकी छोरी पौरवी, महाभाग्यशालिनी रोहिणी पनि आनक दुन्दुबी वसुदेवकी पत्नी थिइन्। रोहिणी पनि देवताहरूद्वारा पूजा गर्ने योग्य थिइन्। कंसको डरले स्वयं देवकीको गर्भबाट निस्किएर रोहिणीको गर्भमा आश्रय लिएका बलशालीहरूमा श्रेष्ठ हलोलाई हतियारका रूपमा धारण गर्ने र शान्त तेज भएका बलरामलाई रोहिणीले उत्पन्न गराएकी थिइन्। यसै प्रकारले कंसद्वारा अत्यन्त सुन्दर 6 वटा गर्भ विनाश गरिएपछि र बलरामले जन्म लिएपछि बुद्धिमान वसुदेवले देवकीका गर्भबाट श्रीकृष्णलाई उत्पन्न गराइन्। अब यस्तै प्रकारले यहाँ बताइएको छ, उहाँ नै परमात्मा देवदेव जनार्दन हुनुहुन्छ। चाँदीको जस्तो सेतो कान्ति भएका हलायुध बलराम भगवान अनन्त शेष हुनुहुन्छ। जनार्दन विष्णु भृगुको शरापलाई वाहना बनाएर मानव शरीरलाई स्वीकार गर्दै देवकीबाट वसुदेवका पुत्रका रूपमा अवतीर्ण हुनुभएको हो भनेर यस्ता प्रकारले बताइएको छ। देवदेव विष्णुको आज्ञाले उमाको शरीरबाट उत्पन्न हुनुभएकी योगनिन्द्रा भगवती कौशिकीले त्यसै समयमा यशोदाकी छोरीको रूपमा जन्म लिनुभएको थियो। उहाँ नै सबै देवताहरूद्वारा नमस्कृत साक्षात प्रकृति हुनुहुन्छ। धर्म एवं मोक्ष रूप फल प्रदान गर्ने भगवान श्रीकृष्ण पुरुष हुनुहुन्छ। त्यस समयमा कंसबाट आफ्ना छोराको रक्षा गरिरहेका बुद्धिमान वसुदेवले 4 वटा हातले युक्त हुनुभएका, ठूला ठूला आँखाले सुहाउनु भएका, श्रीवत्स चिन्हले विभूषित हुनुभएका र शंख चक्र गदा एवं धारण गर्नुभएका जनार्दनलाई यशोदाका आश्रयमा सुम्पिएर तिनै प्रकृति रूपा कन्यालाई आफूले ल्याउनु भएको थियो। लोकका रक्षक एवं आफ्नो इच्छा अनुसार शरीर धारण गर्ने भगवान विष्णुलाई नन्द गोपका हातमा दिएर वसुदेवले इनको रक्षा गर्नुहोस् भनेर भने। अमित तेजले युक्त हुनुभएका देवदेव शिवजीको कृपाले बलरामका साथमा पृथ्वीको भार हटाउन अवतीर्ण हुनुभएका वरदायक परमेश्वर जगतका गुरु श्री कृष्णको संरक्षण गर्ने जिम्मा दिएर वसुदेवले नन्दलाई पुनः भने, इनबाट यादवहरूको सबै प्रकारले कल्याण हुनेछ। यहाँ देवकीको त्यही पुत्र हुनुहुन्छ। उहाँ त्यही पुत्र हुनुहुन्छ जसले हामीहरूका दुःख दिने शत्रुहरूलाई टाढा बनाइदिनु हुनेछ।
यस्ता प्रकारले त्यसपछि वसुदेवले उग्रसेनका छोरा कंसलाई राम्रा लक्षणले युक्त भएकी र तत्कालै जन्मिएकी कन्याका विषयमा जानकारी गराउँदै भने, हे कंस, हे सुव्रत, देवकीको 8औं गर्भ नै तिम्रो मृत्यु रूप हुनेछ, यसमा कुनै सन्देह छैन, यो पुरानो वाणी हो। त्यसपछि कंस बालिकालाई मार्न तत्पर भयो। कंसका हातबाट निस्किएर आकाशमा अवस्थित हुनुभएकी अष्टभुजा देवीले मेघको जस्तो गम्भीर वाणीमा भन्नुभयो, हे कंस, अब तैले आफ्नो शरीरको रक्षा गर। मायावी कंसको स्वरूपमा रहने यस शरीरको रक्षा गरिरहेको तेरो नजिकमा मृत्यु आइसकेको छ। हे मूर्ख, तैले कस्तो अपराध गरिस्? तलाई मार्ने व्यक्ति त जन्मिसकेको छ बाबु। कंसले डराएर देवकीको 8औं गर्भलाई मार्ने प्रयत्न गरेको थियो त्यो समयमा, किनकि जसबाट उसको मृत्यु निर्धारण गरिएको छ त्यो देवकीको 8औं गर्भ हो भन्ने कुरा उसले स्मरण गरिरहेको थियो। हे मुनिवृन्द, भन्नुहुन्छ सुतजी, त्यस गर्भको प्रतिकार गर्न भोजराज कंसले जे जस्ता प्रयास गरेको थियो ती सबै व्यर्थ भएका थिए। साथै भगवान श्रीहरिको प्रभावले गर्दा महामायाका उपयुक्त वाणीद्वारा कंस जड बनाइएको थियो। अन्तमा अक्लिष्ट कर्म गर्नुहुने श्रीकृष्णले कंसलाई मार्नुभयो र देवताहरूको एवं ब्राह्मणहरूको वध गर्ने अरू अनेकौं दुष्टहरूलाई पनि मार्नुभयो। भगवान श्रीकृष्णका प्रद्युम्न प्रमुख भएका अनेकौं छोराहरूको गणना गरिएको छ। उहाँका ती सबै छोराहरू युद्धकलामा निपुण थिए। श्रीकृष्णका छोराहरू श्रीकृष्ण जस्तै थिए यसरी बताइएको छ। श्रीकृष्णका सबै छोराहरूमा रुक्मिणीका गर्भबाट उत्पन्न भएका, आफ्ना शत्रुहरूको संहार गर्नमा निपुण भएका चारुदेशना आदि छोराहरू विशिष्ट र बलवान थिए भनेर यस्ता प्रकारले यहाँनिर बताइएको छ। अब श्रीकृष्णका 16,100 पत्नी थिए। श्रीकृष्णका सबै पत्नीहरूमा रुक्मिणी जेठी र प्यारी थिइन् यसरी बताइएको छ। अक्लिष्ट निर्दोष कर्मले युक्त हुनुभएका श्रीकृष्णले रुक्मिणीका साथ 12 वर्षसम्म उपवास बसी मात्र वायुको भक्षण गरी छोराको निम्ति शिवजीको पूजा गर्नुभएको थियो यसरी बताइएको छ। परिणाम स्वरूप श्रीकृष्णले शूलपाणी शिवजीको कृपाले चारुदेशन, सुचारु, चारुवेश, यशोधर, चारुश्रवा, चारुयशा, प्रद्युम्न एवं शाम्ब नामका छोरा प्राप्त गर्नुभएको थियो भनेर यस्ता प्रकारले यहाँ बताइएको छ। रुक्मिणीका गर्भबाट उत्पन्न भएका चारुदेशन आदि वीर छोराहरूलाई र रुक्मिणीलाई देखेर बुद्धिमान श्रीकृष्णकी पत्नी जाम्बवतीले भगवान श्रीकृष्णसित भनिन्, हे कमल नयन, हे श्रीकृष्ण, हजुरले प्रसन्न भएर मलाई विशिष्ट महान गुणी र शिवजीको प्रिय वा शिवजीको जस्तो पुत्र प्रदान गर्नुहोस्। जाम्बवतीका कुरा सुनेर अनिन्दित, कसैबाट निन्दा नगरिएका तपोनिधि जगन्नाथ श्रीहरिले तपस्या गर्न आरम्भ गर्नुभयो। शङ्खचक्र एवं गदा धारण गर्नुहुने जनार्दन नारायण श्रीकृष्णले मुनि व्याघ्रपातको श्रेष्ठ आश्रममा गएर अंगिराका गोत्रमा उत्पन्न हुनुभएका ऋषि उपमन्युको दर्शन गरेर साथै उनलाई प्रणाम गरेर उनकै आज्ञाले दिव्य पाशुपत योग प्राप्त गर्नुभयो भनेर यस्ता प्रकारले बताइएको छ। दाढी, जुगा एवं केश काटेर शरीरमा घिउ घसी मुञ्जको मेखला धारण गरेर व्रतमा दीक्षित बन्नुभएका परन्तप श्रीकृष्णले तपस्या गर्न आरम्भ गर्नुभयो। अधोक्षज श्रीकृष्णले हातमाथि उठाएर आश्रय रहित भई खुट्टाका औंलाका अग्रभागले मात्र भुइँमा अधिष्ठित भएर क्रमशः फल, जल एवं वायुको आहार गर्दै 3 ऋतु 6 महिनासम्म तपस्या गर्नुभयो यसरी बताइएको छ। उहाँको तपस्याबाट सन्तुष्ट हुनुभएका भगवान श्री रुद्रले महात्मा श्रीकृष्णलाई अनेकौं वरदान दिनुभयो। जाम्बवतीलाई पनि शाम्ब नामको छोरा प्राप्त हुने वर दिनुभयो। जसरी आदित्यलाई जन्माएर अदितिले अपरमित आनन्द प्राप्त गरेकी थिइन्, त्यसरी नै भगवान श्रीकृष्णकी पत्नी जाम्बवतीले शाम्ब नाम भएको छोरालाई जन्माएर अतुलनीय आनन्द प्राप्त गरिन् यसरी बताइएको छ। श्रीकृष्णले बुद्धिमान रुद्रको श्रापले गर्दा बाणासुरका 1000वटा हात काटिदिनुभयो। त्यसपछि बलरामलाई सहायक बनाएर युद्ध भूमिमा लीलापूर्वक अनेकौं दैत्यहरूको र दुष्ट राजाहरूको वध गर्नुभयो। यज्ञ वराहबाट उत्पन्न दैत्य श्रेष्ठ नरकासुरको वध गरेर अतुलनीय पराक्रमले युक्त हुनुभएका महाबली श्रीकृष्णले ऊर्ध्व चक्रले युक्त वायुदेवको र ब्रह्माजीका छोरा नारदको वरदानले आफ्ना उपभोग
का योग्य 16,100 कन्याहरूको ग्रहण गर्नुभयो। यसै प्रकारले भगवान श्रीकृष्णले ब्राह्मणको श्रापको वाहना बनाएर कुलको संहार गर्नुभयो। कुलको संहार गरेपछि अच्युत श्रीकृष्ण प्रवास क्षेत्रमा बस्न लाग्नुभयो। वृद्धावस्थाका कष्टको हरण गरिदिनुहुने श्रीकृष्णका द्वारकामा 100 भन्दा धेरै वर्ष व्यतीत भएका थिए भनेर यस्ता प्रकारले बताइएको छ। उहाँले द्वारकाको नजिकमा रहेको पिण्डारक क्षेत्रमा बस्ने विश्वामित्र, कण्व, बुद्धिमान नारद र त्यसै गरी दुर्वासाको श्राप एवं वचनको रक्षा गर्नुभयो। यसै प्रकारले जराद्वारा बनाइएको जर कास्त्रलाई निमित्त बनाई मानव शरीर त्याग गरी त्यस व्याधमाथि कृपा गरेर श्रीकृष्ण दिउलोका आफ्नो धाम जानुभयो। लुब्धकम प्रयोग दिवम यसरी बताइएको छ। अष्टावक्र मुनिको श्रापले बुद्धिमान श्रीकृष्णका पत्नीहरू उहाँकै मायाका कारण चोरद्वारा अपहरण गरिए। बलराम पनि शरीर त्याग गरेर शेषनागको रूपलाई धारण गरी आफ्नो लोक जानुभयो। भगवान श्रीकृष्णका रुक्मिणी आदि प्रमुख कल्याणमयी पटरानीहरू अक्लिष्ट कर्म गर्नुहुने श्रीकृष्णका साथमा अग्निमा प्रविष्ट भए। देवी रेवतीले पनि बुद्धिमान बलरामका साथमा अग्निमा प्रवेश गरिन् र आफ्ना पतिका मार्गको अनुसरण गरिन्। महाशक्तिशाली अर्जुनले श्रीकृष्णको प्रेत कार्य सम्पन्न गरे। उत्तम व्रत भएका अर्जुनले बलरामको र अन्य वृष्णिवंशीहरूको पनि और्धदैहिक कृत्य सम्पन्न गरे। उनले द्रव्यको अभावले कन्दमूल एवं फलद्वारा बलि कार्य सम्पन्न गरेका थिए। त्यसपछि अर्जुन आफ्ना भाइहरूका साथमा आफै पनि स्वर्गलोक गए। यसै प्रकार यहाँ भन्नुहुन्छ सुतजी, मैले अक्लिष्ट कर्म भएका महात्मा श्रीकृष्णको प्रभाव र आफ्नो इच्छा अनुसार उहाँको तिरोधानको वर्णन संक्षेपमा गरे। हे द्विज श्रेष्ठहरू हो, जसले चन्द्रवंशका राजाहरूको यो चरित्र पढ्दछ अथवा सुन्दछ अथवा सुनाउँदछ त्यो व्यक्तिहरूले विष्णुलोकमा प्राप्त हुन्छन्। यसमा कुनै सन्देह गर्नु पर्दैन। सयाति वैष्णवम लोकम नात्र कार्य विचारणा। यस्ता प्रकारले बताइएको छ। अगाडि गएर महेश्वरबाट हुने आदि सृष्टिको स्वरूप, 9 प्रकारका सृष्टिको वर्णन, प्रजापत्य सृष्टिको वर्णन, भगवती सतीका शरीरबाट अनेकौं देवीहरूको प्रादुर्भाव भएको कथा प्रसंग रहेको छ। ऋषिहरूले अगाडि गएर प्रश्न गर्नुभयो। आदि सर्गस्त्वया सुत सूचितो न प्रकाशितः साम्प्रतं विस्तरेणैव वक्तुमर्हसि सुव्रत। हे सुतजी, हे सुव्रत, हजुरले आदि सृष्टिको सूचना परिचय मात्रै दिनुभयो, त्यसका बारेमा प्रकाश पार्नु भएन नि। हजुरले यसका सम्बन्धमा विस्तार पूर्वक बताउने कृपा गर्नुहोस् भनेर यस्ता प्रकारले प्रश्न गरेपछि सुतजी भन्नुहुन्छ, परमात्मा देवदेव महेश्वर महादेव प्रकृति र पुरुष भन्दा पर हुनुहुन्छ। उनी ईश्वरबाट परम कारण स्वरूप अव्यक्त उत्पन्न हुन्छ। त्यस अव्यक्तलाई तत्वचिन्तकहरू प्रधान र प्रकृति भन्दछन्, जो अव्यक्त गन्ध वर्ण रसले हीन शब्द स्पर्शले रहित अजर स्थिर अविनाशी शाश्वत आफ्नो आत्मामा अवस्थित जगतको उत्पत्तिको स्रोत महाभूत परब्रह्म सनातन सबै प्राणीहरूको शरीर ईश्वरको आज्ञाले प्रेरित आदि अन्तरहित अजन्मा सूक्ष्म तिनै गुणले युक्त उत्पत्तिको स्रोत र अव्यय स्वरूप छ। सर्गको आदिमा अप्रकाश अव्यक्त र अविज्ञेय ब्रह्म मात्र थियो। तमोगुण अभिभाजित अवस्थामा रहेको र गुणहरू साम्य अवस्थामा रहेको समयमा शिवजीको इच्छाले त्यस अव्यक्तको स्वरूपबाट सम्पूर्ण उत्पद्यमान जगत व्याप्त थियो। सृष्टि गर्ने समयमा क्षेत्रज्ञ पुरुषद्वारा अधिष्ठित प्रधानको गुण भावले प्रेरित भएको महत्त्व उत्पन्न भयो। पहिले यो जगत सूक्ष्मले र महान अव्यक्तले आच्छादित थियो। त्यसपछि सत्ता मात्रको प्रकाशक सत्व गुण प्रधान महत्त्व प्रकट भयो। महत्त्वलाई मनका रूपमा लिनु पर्दछ। यसै महत्त्वलाई सृष्टिको एउटा मात्र कारण मानिएको छ। लिङ्ग मात्र यो महत्त्व जीवहरूको अधिष्ठित भएर उत्पन्न भएको हो। यसै महत्त्वले सृष्टिको इच्छाले ईश्वरबाट प्रेरित भएर सृष्टिलाई र श्रेष्ठ यस्तै प्रकारले सृष्ट जीवका परमार्थका कारणका रूपमा रहेका वेद धर्म आदि रूपलाई विस्तार गर्दछ भनेर यस्ता प्रकारले यहाँ बताइएको छ। यहाँनिर भगवान शिवजीबाटै सबै चाहिँ प्रकट भएको भनेर बताइएको छ। प्यारा भक्त भागवतहरू, उहाँले सम्पूर्ण जीवका कर्मका फललाई जान्नुहुन्छ। यसरी बताइएको छ, मनको सूक्ष्मताले गर्दा त्यस कर्मफलद्वारा जगत विभक्त छ।
त्यसैले उहाँलाई मन भनिन्छ। यो महत्त्व अरू सबै तत्त्वभन्दा पहिले उत्पन्न भएको हो र परिणामतः सत्वादि गुणभन्दा र शब्दादि भन्दा पनि महान पूज्य छ। त्यसैले यसलाई महान भनेर यस्ता प्रकारले बताइएको छ। यहाँनिर धेरै कुरा बताइएको छ। संबित भनेको के हो, स्मृति भनेको के हो, चिति, ईश्वर, प्रज्ञा भनेको के हो, ईश्वर भनेको के हो। महात्मा शिवजीले सम्पूर्ण जगतलाई प्रत्यक्ष रूपमा जान्नुहुन्छ, त्यसैले उहाँलाई के भनिन्छ, ईश्वर भनिन्छ। यहाँ यस्ता प्रकारका कुराहरू बताइएको छ। यहाँ गुणहरूको प्रदानको महत्त्वको बारेमा बताइएको छ। रजोगुण प्रदान त्रिगुणले गर्दा महतबाट अहंकारको उत्पत्ति हुन्छ भन्ने कुरा यहाँनिर बताइएको छ। अब यस्तै प्रकारले अब अहंकारबाट शब्द स्पर्श आदि तन्मात्राहरूको आकाश आदि तामस सर्ग भयो भनेर यस्ता प्रकारले बताइएको छ। प्यारा भक्त भागवतहरू अब यहाँ पृथ्वीलाई गन्ध भनिएका कारणहरूको बारेमा बताइएको छ। सबै यहाँ पञ्चमहाभूतहरूको अनि पञ्च ज्ञानेन्द्रिय पञ्च कर्मेन्द्रिय के रहेका छन्, यो सबै कुरा यहाँनिर बताइएको छ। प्यारा भक्त भागवतहरू अब यहाँनिर अगाडि गएर बताइएको छ। अण्डबाट सूर्यको जस्तो प्रभाव भएका पुरुष परमेश्वर नै अण्डबाट उत्पन्न हुनुहुन्छ अरे। पुरुषमा उत्पद्यमान सृष्टिको कारणता आफ्नो इच्छाले हुन्छ। उहाँलाई नै पहिलो शरीरधारी भनेर मानिन्छ, उहाँलाई नै पुरुष भनिन्छ। सबै देवताहरूद्वारा नमस्कार गरिनुभएका भगवान विष्णु देवी लक्ष्मीका साथ परमेष्ठी शिवजीको इच्छाले उहाँका बायाँ अङ्गबाट उत्पन्न हुनुभयो भनेर बताइएको छ। जगतगुरु ब्रह्माजी सरस्वतीका साथमा उहाँका दायाँ अङ्गबाट उत्पन्न हुनुभयो। कसका? भगवान शिवजीका दायाँ अङ्गबाट सरस्वती सहित ब्रह्माजी र बायाँबाट लक्ष्मी सहित विष्णु। यसै प्रकारले त्यस अण्डमा यी सबै लोकहरू र सम्पूर्ण जगत स्थित छ। सम्पूर्ण ग्रह नक्षत्र सबै कुराहरू यहाँनिर स्थित छन् भनेर यस्ता प्रकारले यहाँनिर बताइएको छ। प्यारा भक्त भागवतहरू अब यहाँ ब्रह्मा विष्णु महेशका बारेमा पनि सबै कुरा बताइएको छ। प्यारा भक्त भागवत उनै ईश्वरलाई यहाँनिर भगवान शिव भनिन्छ, परम सर्वज्ञ भनिन्छ, सर्व भनेर भनिन्छ, अज भनिन्छ, प्रजापति, महादेव, ब्रह्मा, ईश्वर, भूत, क्षेत्रज्ञ, केवल यी सबै नामले उहाँ चिन्नुहुन्छ। क्रमण, पालक, अग्नि यस्ता प्रकारका विभिन्न नामहरू पनि रहेका छन्। प्यारा भक्त भागवतहरू अब यहाँनिर बताइएको छ। एउटा मन्वन्तरको वर्णनबाट सबै मन्वन्तरको वर्णन र एउटा कल्पको वर्णनबाट अन्य सबै कल्पको वर्णन पनि गरिएको हुन्छ भनेर जान्नु पर्दछ। आफ्ना वंशका राजाहरूका साथमा बितेका कल्प जुन रूपमा रहेका हुन्छन्, विद्वानहरूले त्यसरी नै भविष्यका कल्पहरूका सम्बन्धमा पनि तर्क अथवा अनुमान गर्नुपर्दछ। पृथ्वी तल नष्ट भएपछि सबैभन्दा पहिले पानी उत्पन्न भयो। ताराहरूको सत्ता नभएको त्यस विस्तृत जलमय ब्रह्माण्डमा केही पनि प्रतीत हुँदैन थियो। त्यस कारण अब प्रलय सागरमा सम्पूर्ण स्थावर जंगम पदार्थ एवं प्राणीहरू नष्ट भएपछि हजार आँखा भएका, हजार चरण भएका, हजार शिर भएका, स्वर्णिम रंग भएका र अतीन्द्रिय ब्रह्मा पुरुषका रूपमा प्रकट हुनुभयो। ब्रह्मा प्रकट हुनुभयो। त्यस समयमा नारायण संज्ञक ब्रह्मा त्यसै जलमा शयन गर्नुभयो। पुनः उनी नारायण संज्ञक ब्रह्मा बताइएको छ। त पुनः सत्वगुणको उद्रेकका कारण जाग्नुभएका ब्रह्मा नारायणले जगतलाई शून्य देख्नुभयो। मानिसहरू नारायणलाई लक्ष्य गरेर यस श्लोकको उच्चारण गर्दछन्। पानी भनेको आपलाई नार र नर सुनु भनेर भनिन्छ। हामीले पानीका यी दुई नाम सुनेका छौं। त्यसै जलले पूर्ण बनाएर उहाँले आफ्नो अयन निवास स्थान बनाउनु भएको छ। उहाँ पानीमा शयन गर्नुहुन्छ, त्यसैले उहाँलाई के भनिन्छ? नारायण भनिन्छ। जय बोलौं श्री नारायण भगवानको जय जय होस्। हजार चतुर्युगसम्म जलमा शयन गरेपछि रात्रिको अन्तमा उहाँले सृष्टि गर्ने उद्देश्यले ब्रह्माजीको रूप धारण गर्नुभयो। जसरी वर्षा ऋतुका रात्रिमा जुन किरी विचरण गर्दछ, त्यसरी नै ब्रह्माजी नै वायु भएर त्यस जलमा विचरण गर्न लाग्नुभयो। त्यसपछि ज्ञान सम्पन्न ब्रह्माजीले पृथ्वीलाई पानीभित्र डुबेको छ भन्ने अनुमानद्वारा जान्नुभयो। पहिलो कल्पमा जस्तो रूप धारण गर्नुभएको थियो त्यसै प्रकारको अर्को रूप उहाँले धारण गर्नुभयो। धारण गरेर पृथ्वीको उद्धार गर्ने निश्चय गर्नुभयो। त्यसपछि महात्मा भगवान ब्रह्माले दिव्य रूपको चिन्तन गर्न लाग्नुभयो। सबैतिरबाट जलले व्याप्त पृथ्वीलाई देखेर उहाँले सोच्नुभयो, कुन प्रकारको रूप धारण गरेर पृथ्वीको उद्धार मैले गरौं। उहाँले जल क्रीडाको अनुकूल सबै प्राणीहरूद्वारा अजेय वेदमय र ब्रह्मसंज्ञक वराहको रूप धारण गर्नुभयो र पृथ्वीको उद्धार गर्नुभयो भनेर यस्ता प्रकारले बताइएको छ। प्यारा भक्त भागवतहरू
अब यहाँनिर पृथ्वीको उद्धार भएको कथा प्रसङ्ग छ। सम्पूर्ण पृथ्वीमै अब विभिन्न द्वीपहरू पर्वतहरू रहेका छन् यसरी बताइएको छ। यहाँ विभिन्न स्वर्गहरूको बारेमा पनि बताइएको छ प्यारा भक्त भागवतहरू। स्वर्ग अनुसार मन्वन्तर अनुसार विभिन्न कुराहरू यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू। अब ब्रह्माजीले नै आफूसम्मका मानस पुत्रहरूको सृष्टि गर्नुभयो भन्ने कथा प्रसङ्गहरू रहेको छ प्यारा भक्त भागवतहरू। ब्रह्माजीले 4 कुमार सनक सनन्दन सनातन सनत कुमार आदिको यहाँनिर सृष्टि गर्नुभयो भनेर यसरी बताइएको छ। सबै ब्रह्मचारी थिए भन्ने कुरा पनि यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू। ब्रह्माजीले सबैको सृष्टि गर्नुभयो यहाँनिर बताइएको छ। ब्रह्माजीले जुन शरीरबाट पितृहरूको सृजना गर्नुभयो त्यस शरीरलाई त्याग गरिदिनु भयो। रात्रिको दिनको सबै कुराको उहाँले चाहिँ निर्माण गर्नुभयो यस्ता प्रकारले यहाँनिर बताइएको छ। अब प्यारा भक्त भागवतहरू अब यहाँ बताइएको छ विभिन्न सर्पहरूको सृष्टि। विभिन्न अब जति पनि छन् पृथ्वीमा चराचर जगतमा सबैको सृष्टि यहाँनिर भएको छ भन्नु, अथवा ब्रह्माजीका सन्तान उनीहरूबाटै मुनि चाहिँ विभिन्न ऋषिहरू तिनीहरूबाटै चाहिँ यहाँनिर सृष्टि भएको कथा प्रसङ्ग यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू। जय बोलौं श्रीलिङ्ग महापुराणको जय जय होस्। प्यारा भक्त भागवतहरू उनै भगवती सतीका शरीरबाट अनेकौं देवीहरू उत्पन्न जस्तै गौतमी कौशिकी आर्या चण्डिका त्याइनी सती कुमारी यादवी देवी वरदा यस्ता अनेक देवीहरू भद्रकाली यी सबै चाहिँ प्रकट भए भन्ने यसरी यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू। अब जसले यी देवीहरूको नाम स्मरण गर्दछ देवीहरूको नाम जप्दछ उनीहरू सम्पूर्ण पापहरूबाट मुक्त हुन्छन् र उनीहरूका विभिन्न दुःख कष्ट क्लेशहरूको अन्त्य हुन्छ भनेर यस्ता प्रकारले बताइएको छ यहाँनिर प्यारा भक्त भागवतहरू। अब कुनै पनि पाप शेष रहँदैन अरे, त्यसैले देवीका नामहरू उच्चारण गर्ने प्रयत्न गर्नुपर्दछ। प्रज्ञा र श्री यी दुई महादेवीका कलाका नाम मानिएका छन्। उनी महादेवीका कलाका नाम हुन्। यी दुईबाट हजारौं देवीहरू उत्पन्न भएका छन् जसद्वारा सम्पूर्ण जगत व्याप्त छ। देवदेव महेश्वर परमेश्वर रुद्र सबै लोकको हितका लागि सधैँ भगवती सतीका साथमा रहनुहुन्छ। रुद्र पशुपति हुनुहुन्छ। उहाँले नै प्राचीन समयमा त्रिपुरलाई डराउनु भएको थियो। उहाँका तेजले सबै देवता पशु भएका हुन्। जुन मनुष्यले आदि सृष्टिको शुभ क्रमलाई पढ्दछ अथवा सुन्दछ भने त्यस्ता व्यक्तिहरूले ब्रह्म लोकलाई प्राप्त गर्दछन्। जय बोलौं श्रीलिङ्ग महापुराणको जय जय होस्। त यस्ता प्रकारले बताउँदै जाँदाखेरि अगाडि गएर ऋषिहरूले प्रश्न गर्नुभयो समासाद्विस्तराचैव सर्ग प्रोक्तस्त्वया शुभ। हे सुतजी हजुरले संक्षेपमा र विस्तारमा शुभ सर्गको वर्णन गर्नुभयो। कसरी महेश्वर पुरहरूलाई डराउन पशुपति भन्नुभयो त? त्यसो भए कसरी ब्रह्माजी सहितका देवताहरू प्रभु शिवजीका पशु बनेका थिए? मयको तपस्याद्वारा प्राचीन समयमा उत्तम दुर्गमय पुरहरूको निर्माण भएको थियो। सुन चाँदी र फलामबाट बनाइएका दिव्य एवं सर्वश्रेष्ठ दुर्गहरू देवदेव शिवजीले डराउनु भयो भन्ने कुरा मात्र हामीले सुनेका छौं। त्यस समयमा भगका आँखा फुटाइदिने भगवान शिवजीले एउटा मात्र दिव्य बाण चलाएर तिनै पुरलाई कसरी डराउनु भयो? विष्णुद्वारा उत्पन्न गराइएका भूतहरूले ती 3 पुरहरूलाई किन डराउन सकेनन्? हामीहरूले पुरहरूको उत्पत्ति र वर प्राप्ति सम्बन्धी सबै कुरा पहिले नै सुनिसकेका छौं। अतः हे राम्रो व्रत हुने सुतजी अहिले हजुरले पुरहरूका दहनका सम्बन्धमा सबै जानकारी गराउने कृपा गर्नुहोस्। यस्ता प्रकारले ऋषिहरूका प्रश्न सुनेर पौराणिकहरूमा उत्तम सुतजीले सबै अर्थका सूचक व्यासजीबाट यस विषयमा जसरी सुन्नु भएको थियो त्यसरी नै यहाँनिर बताउन आरम्भ गर्नुभएको छ प्यारा भक्त भागवतहरू। सुतजीले भन्नुभयो हे ऋषिहरू हो, त्रिलोकीका मन बाणी एवं शरीरजन्य श्रापका कारण स्वामी कार्तिकेयले प्रयत्नपूर्वक बान्धवहरू सहित तारका छोरा दैत्य तारकलाई मारिदिएपछि उनका महाबली छोराहरू विद्युन्माली तारकाक्ष र पराक्रमी कमलाक्षले तपस्या गरे। ठूलो बल र पराक्रमले युक्त भएका महात्मा विद्युन्माली आदि राक्षसहरू कठोर तपस्यामा लीन भएर परम नियममा रहन लागे।
यस्तै प्रकारले उत्तम दानवहरूले तपस्याद्वारा आफ्ना शरीरलाई पातला एवं दुर्बल बनाएर उनीहरूका तपस्याबाट प्रसन्न हुनुभएका वरदाता पितामह ब्रह्माजीले उनीहरूलाई वरदान दिनुभयो। दैत्यहरूले त्यो समयमा भने, सबै प्राणीहरूका माझमा सधैँ नै हामीहरूको अवध्यत्व रहोस्। यसरी सबैले एकैपटक सबै लोकका पितामह ब्रह्माजीसित वर मागे। त्यस समयमा लोकका स्वामी अव्यय देव ब्रह्माजीले उनीहरूलाई भन्नुभयो, हे असुरहरू हो, सबैलाई अमरत्व प्राप्त हुँदैन, अतः अमरत्वको वरदान माग्ने इच्छाबाट पछाडि फर्क। यसबाहेक तिमीहरूलाई जस्तो मन लागेको छ त्यस्तै प्रकारको अर्को वर माग। त्यसपछि दैत्यहरूले एकै ठाउँमा जम्मा भएर एक आपसमा विचार विमर्श गरेर जगतगुरु ब्रह्माजीलाई प्रणाम गर्दै भन्न लागे, हे लोकेश, हे जगतगुरु, हामीहरू तीनवटा पुरमा बसेर हजुरका कृपाले यस लोकमा विचरण गरौं। 1000 वर्ष बितेपछि हामीहरू परस्परमा मिल्नेछौं। हे अनग, त्यस समयमा यी तीनै पुर एकत्वलाई प्राप्त हुनेछन्। हे भगवान, जसले यसरी एकै ठाउँमा जम्मा भएका तीनवटै पुरलाई एउटै बाणले नष्ट गर्नेछ, त्यही देव नै हाम्रो मृत्यु रूप हुनेछ। दैत्यहरूलाई तिमीहरू जस्तो चाहन्छौ त्यस्तै होस् भन्ने वरदान दिएर ब्रह्माजी त्यस पछाडि स्वर्गलोकतिर लाग्नुभयो। त्यसपछि वीर दानवमयले आफ्नो तपस्याद्वारा 3 पुरको रचना गर्दो भयो। महात्मा राक्षसहरूको सुवर्णमय पुर स्वर्गमा, रजतमय चाँदीको पुर अन्तरिक्षमा र लौहमय फलामको पुर पृथ्वीमा थियो। प्रत्येक पुरको लम्बाइ र चौडाइमा 100 योजन विस्तार भएका र एकै नासका थिए। ती पुरहरू त सुनको पुर तारकाक्षको, चाँदीको पुर कमलाक्षको र फलामको पुर विद्युन्मालीको थियो। तिनै पुर उत्तम दुर्गाका रूपमा रहेका थिए। बलशालीमय त्यहाँ दैत्य एवं दानवद्वारा पूजित थिए। सुवर्णमय, रजतमय एवं कृष्ण लौहमय पुरमा आफ्नो घर बनाएर बलवानमय त्यहाँ बस्दथे। हे राम्रो व्रत भएका मुनिवृन्द हो, यस प्रकार निर्माण गरिएका दैत्यहरूका सुदृढ किल्लाले युक्त भएका तीनवटा पुर अर्का नयाँ त्रिलोक जस्ता प्रतीत हुन्थे। तीनै प्रकारका पुरको निर्माण भइसकेपछि सबै दैत्य तीनै पुरमा प्रवेश गरे। साथै उनीहरू तीनै लोकमा अत्याधिक बलशाली भए। राक्षसहरूका तीनै पुर कल्प वृक्षले युक्त भएका, हात्ती घोडाले व्याप्त भएका, अनेक प्रकारका भवनहरूले सुहाइएका, मणिहरूका जालले बेरिएका, सबैतिर ढोका भएका, सूर्यमण्डल झै चम्किरहेका, विमानहरूले युक्त भएका, पद्मरागमणिद्वारा निर्माण गरिएका, चन्द्र समान उज्जवल कान्ति भएका, सेता एवं स्वच्छ भवनहरूले र कैलाश शिखर समान दिव्य एवं अत्युत्तम पुरद्वार फाटकहरूले सुशोभित भएका शोभा सम्पन्न थिए। यस्ता प्रकारको पुरमा सबै प्रकारका चाहिँ तलाउहरू, गन्धर्वहरू चाहिँ सम्पूर्ण चाहिँ स्त्रीहरू यहाँनिर रहेका थिए। यहाँनिर अपुग भनेको केही पनि थिएन, सबै थिए। यस प्रकार ती पुरहरू सधैँ लडाईँ गर्न तत्पर भएका शिवजीका चरणको पूजा उपासना गरेका हुनाले ती दैत्यहरू विशिष्ट प्रकारले युक्त भएका थिए। अब त्यसै कारणले गर्दा सबै सूर्य चन्द्र सबै आदिलाई दमन गर्ने, उनीहरूलाई आफ्नो वशमा पार्ने उनीहरू त्यस्ता शक्तिशाली थिए। यस्ता प्रकारले यहाँ बताइएको छ। प्यारभक्त भागवतहरू, अब यहाँ इन्द्र सहित सम्पूर्ण देवताहरूलाई पनि यिनीहरूले पीडित बनाए। प्यारभक्त भागवत यसरी बताइएको छ। अब त्यस पछाडि सबै देवताहरूले त्यस पछाडि भगवान श्रीहरि विष्णुका शरणमा गएपछि भगवान श्रीहरि विष्णुले भन्नुभयो, शिवजीको यजन गर्नुहोस् भनेर। यस्ता प्रकारले बताइसकेपछि भगवान श्रीहरि विष्णुका यी कुरा सुनिसकेपछि अब सबै देवताहरूले चाहिँ उनी भगवान सामसदा शिवजीको यज्ञको स्तुति गर्न लागे। यसरी बताइएको छ प्यारभक्त भागवत। त प्यारभक्त भागवतहरू, यहाँ बताइएको छ अन्तिममा भगवान सामसदा शिवजी पनि प्रसन्न हुनुभयो अनि विश्वकर्मालाई त्रिपुरको वधका लागि दिव्य रथको निर्माण गर्न लगाइयो। त्यस पछाडि दिव्य रथको निर्माण पनि भयो। भगवान महेश्वरको पशुपतित्व यहाँनिर बताइएको छ। युद्धमा प्रस्थान गर्ने समयमा गणेशजी असन्तुष्ट हुनुभएछ क्या, गणेशजीलाई चाहिँ भुले सबैले असन्तुष्ट हुनुभयो। त्यस पछाडि फेरि गणेशजीलाई सन्तुष्ट बनाउने काम गरियो। हामीले कथा सुनेका छौं नि। त दिव्य रथमा आरूढ भएर शिवजीद्वारा त्रिपुरको विनाशका लागि यहाँनिर प्रस्थान गर्नुभयो। ब्रह्माजीद्वारा शिवजीको यहाँनिर स्तुति हुन लाग्यो। प्यारभक्त भागवतहरू, अन्तिममा भगवान सामसदा शिवजी नै स्वयं
त्रिपुरको नाशका लागि उहाँ अगाडि बढिसक्नु भएको छ। भगवान ब्रह्माजीले शिवजीको स्तुति गर्नुभएको छ। प्यारा भक्त भागवतहरू, यस्ता प्रकारले गएर भगवान शिवजीले नै एकै बाणले एक निमेषमै त्यो त्रिपुर एकै साथमा जोडिने बित्तिकै उहाँले त्यो बाण प्रहार गर्नुभयो र त्रिपुरको नाश भयो भनेर यस्ता प्रकारले बताइएको छ। त्रिपुरासुरको वध गर्नुभएको थियो भगवान सदा शिवजीले। अगाडि गएर यहाँनिर सुतजी भन्नुहुन्छ, हे ऋषिश्वर हो, यसरी त्रिपुरासुरलाई जलाएर भस्म बनाइसकेपछि त्यस पछाडि कमलबाट उत्पन्न हुनुभएका भगवान ब्रह्माजीले देवताहरूको सभामा गएर भन्न लाग्नुभयो। अब भगवान पनि जलाएर त्यस पछाडि जानुभयो महेश्वर भगवान। त्यस पछाडि देवताहरूको सभा बोलाउनु भयो ब्रह्माजीले र त्यहाँ भन्न लाग्नु भएको छ। अब यहाँ लिङ्गार्चनको विधि र त्यसको महिमा बताइएको छ। प्यारे भक्त भागवतहरू, सबै देवताहरूले पनि त लिङ्गार्चनको यहाँनिर विधि जान्ने इच्छा गरेका छन्। अनि कसरी लिङ्गको पूजा गर्नुपर्दछ शिवलिङ्गको, यसका बारेमा यहाँ भगवान ब्रह्माजी पितामहले बताउनु भएको छ। प्यारे भक्त भागवत, देवताहरूले पनि भगवान शङ्करलाई प्रसन्न गराउनका लागि शिवलिङ्गको पूजा गरेका थिए। अब त्यो पूजा विधि महिमा यहाँ अगाडि बताइएको छ। यो अध्याय अर्को भागमा हजुरहरू समक्षमा प्रस्तुत गरिनेछ। जय बोलौं श्री शङ्कर भगवानको जय जय हो।